यतापट्टि हेर्नुहोस् त $30 पर आवर इन्कम यिनले गरिरहेका छन् र नर्मल्ली $30 तपाईँले कन्भर्ट गर्नुहुन्छ भने लगभग 3700 रुपियाँ एक घन्टामा 3000 रुपियाँ इन्कम सही सुन्नु भयो साथीहरू यस्ता माध्यमहरू छन् जसमा तपाईँले सजिलैसँग घरमा बसेर एक घन्टामा 3000 रुपियाँसम्म इन्कम गर्न सक्नुहुन्छ आज मैले कुराकानी गर्न गइरहेको छु फ्रिलान्सिङ साइटहरूको फ्रिलान्सिङ साइटहरू धेरै छन् तर तपाईँले यदि फ्रिलान्सर .com जानुहुन्छ भने नेपालबाट नै फ्रिलान्सिङ गरेर एक घन्टामा नै 3000 देखि 3500 रुपियाँ कमाउने व्यक्तिहरू धेरै छन् त्यसैले गर्दा यदि तपाईँसँग सामान्य स्किल छ कुनै पनि एउटा प्लेटफर्म तपाईँले युज गर्न सक्नुहुन्छ फ्रिलान्सिङमा टाइपिङ गरेर इन्कम गर्न सक्नुहुन्छ भिडियो एडिटिङ गरेर इन्कम गर्न सक्नुहुन्छ ग्राफिक डिजाइनिङ गरेर इन्कम गर्न सक्नुहुन्छ त्यसमा तपाईँको क्वालिफिकेसन पनि रिक्वायरमेन्ट हुँदैन मात्र तपाईँको एक्सपिरियन्स राम्रो हुनुपर्छ त्यसैले गर्दा यदि तपाईँले फ्रिलान्सिङ गरेर इन्कम गर्न चाहनुहुन्छ भने एकदमै जेन्युइन प्लेटफर्मको कुरा गर्दैछु आज मैले तपाईँलाई यसैको बारेमा जानकारी दिन गइरहेको छु यो सम्पूर्ण हेरिसकेपछि तपाईँले पनि आफै बुझ्नुहुनेछ कि फ्रिलान्सिङ गरेर नेपालबाट नै कति धेरै इन्कम गरिरहेका छन् त्यसैले गर्दा यो सम्पूर्ण कुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब मैले तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु यहाँनिर हेर्नुहुन्छ म फ्रिलान्सिङ साइटमा छु हुनलाई यो फ्रिलान्सिङको जुन फ्रिलान्सर आइडी छ यो आइडी मैले धेरै समय पहिले बनाएको थिएँ 2018 बनाएको थिएँ मैले त यसमा काम गर्न भ्याएको छैन किनभने नर्मल्ली मैले अनलाइनबाट इन्कम गर्ने अरू माध्यमहरू चुज गरेको छु जस्तै मैले युट्युब अथवा वेबसाइटको थ्रु यिनी धेरै माध्यमबाट मैले काम गरिरहेको हुँदाखेरि मैले यतापट्टि काम गर्न नभ्याएर मात्रै हो नत्र भने यसमा पनि बसेर मैले काम गर्न सक्छु किनभने यसमा पनि टाइपिङ गर्ने यसमा पनि भिडियो एडिटिङ गर्ने यस्ता खालका काम सजिलै हामीले पाउन सकिन्छ र नर्मली के हुन्छ भने तपाईँले एउटा फ्रिलान्सिङ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ फ्रिलान्सिङ एकाउन्ट कसरी बनाउने त्यसको बारेमा मैले भिडियो बनाएको छु माथि आइकनमा आएको छ होला त्यो हेरेर तपाईँले बनाउन सक्नुहुन्छ अब यहाँनिर तपाईँलाई देखाउन चाहन्छु यतापट्टि मेरो जुन आइडी देखाइरहेको छ र मेरो आइडीमा अहिले ब्यालेन्स छैन र नर्मल्ली यसको फाइदा के छ भने तपाईँले यसबाट जति पनि इन्कम गर्नुहुन्छ त्यसलाई सजिलैसँग तपाईँले विथड्र गर्न पनि सक्नुहुन्छ जस्तै यतापट्टि म देखाउन चाहन्छु विथड्र फन्ड भन्ने छ यसमा विथड्रमा जानुभयो भने त्यस्तो अवस्थामा तपाईँले कमाएको पैसालाई यहाँनिर हेर्नुहुन्छ एक्सप्रेस विथड्र रहेको छ फास्टेस्ट मेथड रहेको छ नो फी भनेको छ पेपलबाट तपाईँले रिसिभ गर्न सक्नुहुन्छ स्क्रिल एकाउन्टबाट रिसिभ गर्न सक्नुहुन्छ वायर ट्रान्सफर ब्याङ्कको थ्रु रिसिभ गर्न सक्नुहुन्छ भनेपछि तपाईँले अर्निङ गर्नुभयो भने तपाईँले सजिलैसँग त्यो एमाउन्टलाई रिसिभ गर्न पनि सक्नुहुन्छ त्यही भएर जस्तो तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर जस्तै ब्राउजरमा गइयो भने यहाँनिर हेर्न सकिन्छ प्रोजेक्ट भनिरहेको छ यसमा टच गर्न सकिन्छ प्रोजेक्टमा गएर विभिन्न जस्तै अहिले भर्खरै कुनै जब आइरहेको छ अनलाइनमा भने त्यो जबहरू यहाँनिर देखाइरहेको हुन्छ ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पर्चेज एन्ड प्रोभाइड युएस स्टिम की कोड्स भनेको छ $23 यसले दिन्छ 2 bits भनेको छ हाम्रो कामको यो छैन तल हेर्न सक्छ एक्सेल एक्सपर्ट यदि तपाईँ एक्सेलमा एक्सपर्ट हुनुहुन्छ एक्सेलमा डाटा इन्ट्रीहरू गर्न सक्नुहुन्छ एप डेभलपमेन्टमा एक्सपर्ट हुनुहुन्छ भने तपाईँको लागि यो जब हुनसक्छ यहाँनिर हेर्न सक्छ 470 GBP पर आवर उसले प्रोभाइड गर्छ यतापट्टि हेर्न सक्छ वेबसाइट सर्चिङ डाटा इन्ट्री तपाईँले डाटा इन्ट्री गर्न जानुभएको छ भने त्यस्तो अवस्थामा यहाँनिरबाट पनि तपाईँले $20 तपाईँले हेर्न सक्छ पर आवरको प्राइस राखिएको छ यसमा फेरि तपाईँले यहाँ पर आवर भनेर लेखेर पर आवरमा नै सक्याउनुपर्छ भन्ने हुँदैन तपाईँले एक घन्टाभन्दा पहिले पनि सक्याउनु भयो भने अर्को काम पनि त्यस्तै पाउनुहुन्छ भनेपछि तपाईँले $20 को काम 15 मिनट वा 20 मिनटमा वा 30 मिनटमा गर्न पनि सक्नुहुन्छ जति छिटो तपाईँले गर्नुभयो त्यति धेरै इन्कम तपाईँको हुन्छ त्यस्तै यहाँनिर हेर्न सक्छ कपी यति टेक्स्ट भनेको छ 1200 टेक्स्ट फाइल्स एन्ड रिमुभ वान लाइन फ्रम इच भनेको छ ल हेर्नुहोस् कति सजिलो खालको काम छ तर हुनलाई यहाँनिर अलिकति ठुलो लार्ज एमाउन्ट हुन्छ यसमा त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ जस्तै बजेट भनेको छ $30 देखि $250 भनेको छ यहाँनिर सम्पूर्ण स्पेसिफिकेसन पनि दिएको छ यो जब कस्तो खालको तपाईँले के गर्नुपर्छ सम्पूर्ण दिएको छ तपाईँले आफ्नो एउटा बिड क्रिएट गर्न सक्नुहुन्छ फ्रिलान्सिङ साइटमा राख्न सक्नुहुन्छ त्यो बिडको बेसमा तपाईँलाई धेरै जसो फ्रिलान्सिङ अफरहरू आइरहेका हुन्छन् र त्यसअनुसारले तपाईँले काम पाउन सक्नुहुन्छ यो तरिकाबाट तपाईँले काम गर्न सक्नुहुन्छ यो साइटबाट र नर्मल्ली यदि तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि फ्रिलान्सिङ इन नेपालमा जानुभयो भने मैले यतापट्टि सर्च पनि गरेको थिएँ गुगलबाट अहिलेको अवस्थामा जस्तै यहाँनिर सुदीप एसजी हुनुहुन्छ जस्तै अनुज भन्ने छन् यिनले 5-star रेटिङ पनि हेर्न सक्छ राम्रो पाएका छन् र एप्रोक्सिमेटली यो सुदीप भन्ने जुन व्यक्ति छन् यिनले चाहिँ $25 पर आवर इन्कम गर्छन् $25 यिनको इन्कम हुन्छ र यतापट्टि हेर्न सक्छ $30 पर आवर इन्कम यिनले गरिरहेका छन् र नर्मल्ली $30 तपाईँले कन्भर्ट गर्नुहुन्छ भने लगभग 3700 रुपियाँ
37,000 रुपैयाँ नेपाली हुन्छ एक घण्टामा तर तपाईले यस्तो बुझ्नु हुँदैन कि तपाईले यहाँनिर देखाए अनुसार प्रत्येक घण्टामा उसले कमाउँछ नै भन्ने कुरा बुझ्नु हुँदैन किनभने फ्रीलान्सिङ साइट हो जुन बेलामा कुनै कम्पनीलाई काम रिक्वायरमेन्ट हुन्छ त्यो बेलामा तपाईलाई सम्पर्क गर्छ र तपाईले तपाईको बिड जुन छ तपाईले क्रिएट गरेको बिडको बेसमा तपाईले त्यसै अनुसारको जब तपाईले पाउन सक्नुहुन्छ र त्यो जब तपाईले कुनै दिनमा 3-4 वटा पनि पाउन सक्नुहुन्छ कुनै दिनमा नपाउन पनि सक्नुहुन्छ त्यसैले गर्दा नर्मली यदि रेगुलर जब तपाईले पाउनुभयो रेगुलर तपाईले काम पाउनुभयो भने त्यस्तो अवस्थामा तपाईले $30 जति इन्कम गर्न सक्नुहुन्छ पर आवरमा यसको अर्थ तपाईले बुझ्न सक्नुहुन्छ नर्मली भन्न सकिन्छ एक दिनमा एउटा काम त लगभग पाइन्छ भनेपछि 3 देखि 4000 रुपैयाँ सम्मको इन्कम गर्न सकिन्छ मिनिमम भने पनि 3000 भने पनि तपाईले बुझ्न सक्नुहुन्छ एक महिनामा तपाईले यदि प्रत्येक दिन एउटा कामै लिनुहुन्छ भने प्रत्येक दिन त्यस्तो अवस्थामा पनि तपाईले जनरली नेपाली 1,00,000 रुपैयाँ त इजिली कमाउन सक्नुहुन्छ भनेपछि यस्तो तरिकाबाट हामीले बुझ्न सकिन्छ नर्मली जुन फ्रीलान्सिङ साइटहरू छन् त्यसमा चाहिँ हामीले इन्कम गर्न सकिन्छ र इन्कम गरेका पनि छन् यहाँनिर हेर्न सक्छ यिनको जुन देखाइरहेको छ पर्फर्मेन्स यहाँनिर रेटिङ भनेको के हुन्छ भने कुनै व्यक्तिले काम दियो र उहाँले चाहिँ त्यो काम पर्फेक्ट तरिकाले गर्नुभयो भने हो त्यस्तोलाई उसले चाहिँ रेटिङ प्रोभाइड गरेको हुन्छ हो त्यो रेटिङ अनुसार यसको भन्दा अझै यो राम्रो रहेछ 5.3 रेटिङ पाएको छ हेर्न सक्छ डिजाइनर हो र यतापट्टि आइटी गाए डाटा एमएस अफिस एन्ड गुगल डकुमेन्ट भनेको छ यो काम उहाँले गर्नुहुन्छ हेर्न पनि सक्नुहुन्छ हेलो इट्स सुदीप आई एम बिआइएम ग्रेजुएट बिआइएम भनेर जुन बिआइएम ब्याचलर इन म्यानेजमेन्ट भन्न सकिन्छ त्यसबाट ग्रेजुएट हुनुहुन्छ अनि इट्स द कोर्स अफ आइटी विथ म्यानेजमेन्ट आई क्यान डु फलोइङ टास्क पर्फेक्टली एमएस अफिसको काम गर्न सक्नुहुन्छ वर्ड एक्सेल पावर पोइन्ट राइटिङ गर्न सक्नुहुन्छ लिटरेचर राइटिङ भोइस ओभर गर्न सक्नुहुन्छ अनि त्यस्तै गुगल डकुमेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ गुगल डकुमेन्ट अथवा डाटा इन्ट्रीको कामहरू यस्ता खालका काम ब्याकग्राउन्ड रिमुभ गर्न सक्ने यस्ता खालका कामहरू उहाँले गर्न सक्नुहुन्छ र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ उहाँ अर्को हुनुहुन्छ डिजाइनर उहाँले चाहिँ गर्न सक्ने कामहरू यहाँनिर मेन्सन गरिएका हुन्छन् सम्पूर्ण तपाईँले यहाँबाट चेकआउट गर्न पनि सक्नुहुन्छ हो यस्तो तरिकाबाट राम्रो इन्कम गरेका छन् नेपालबाट पनि र नेपालबाट इन्कम गर्न सक्नुहुन्छ तपाईँले फ्रिलान्सिङबाट तपाईँ फ्रिलान्सिङमा मात्र यही वेबसाइटमा डिपेन्ड हुनुपर्छ भन्ने कुनै बाध्यता छैन जस्तै म तपाईँलाई देखाउन चाहन्छु जस्तै यहाँनिर हेर्न सक्छ रहेको छ पिपुल पर आवर भनेर यसमा पनि तपाईँले एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ यदि मानुस तपाईँले फ्रिलान्सिङमा त्यति धेरै काम पाउनु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले पिपुल पर आवरमा गएर पनि तपाईँले आफ्नो एउटा प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र त्यहाँको थ्रु पनि तपाईँले अनलाइन जबहरू यहाँबाट पनि पाउन सक्नुहुन्छ यहाँनिर पनि त्यस्तै खालको रहन्छ जस्तै टेक्नोलोजी प्रोग्रामिङ कोडिङ गर्न सक्नुहुन्छ डाटा साइन्स एनालाइसिस डाटाबेस रहेको छ सोसियल मिडिया रहेको छ सफ्टवेयर टेस्टिङ मोबाइल डेभलपमेन्ट राइटिङको कुरामा ट्रान्सलेसनहरू गर्न सकिन्छ डिजाइनिङको कुरामा ग्राफिक डिजाइन गर्न सकिन्छ जस्तै तपाईँ लोगो बनाउन जानुभएको छ यस्ता खालका काम बुक म्यागजिन रिलेटेड सबै खालको कामहरू यहाँनिर एभाइलेबल रहन्छ ग्राफिक डिजाइन गर्न जानुहुन्छ भने त्यस्तो अवस्थामा ग्राफिक डिजाइनरहरूको लागि पनि धेरै काम हुन्छ जस्तै यहाँनिर देखाइरहेको छ जस्तै यसमा हेर्न सक्छ यहाँनिर डिजाइन 5X इङ्गेजिङ सोसियल मिडिया पोस्ट टेम्प्लेट भनेर भनेको छ भनेपछि तपाईँले यदि ग्राफिक डिजाइनिङ फोटोसपहरू राम्रो तरिकाले जान्नुभएको छ भने त्यस्तो केसमा तपाईँले यहाँबाट इन्कम गर्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई देखाउन चाहन्छु अर्को रहेको छ अपवर्क हेर्न सक्नुहुन्छ यहाँनिर यो अर्को प्लेटफर्म रहेको छ जसमा पनि हामीले अनलाइनबाट इन्कम गर्न सकिन्छ जस्तै अपवर्कमा पनि त्यस्तै तरिकाबाट तपाईँले एउटा प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँ साइनअपमा गएर क्रिएट गर्न सक्नुहुन्छ नर्मली फ्रिलान्सर साइटमा जस्तो तरिकाबाट एउटा फ्रिलान्सिङमा तपाईँले आइडी क्रिएट गर्नुहुन्छ त्यही तरिकाको नै सम्पूर्णमा अप्सन रहन्छ र सम्पूर्ण जब पाउने तरिका पनि सेम नै रहन्छ जस्तै यहाँनिर डेभलपमेन्ट एन्ड आइटी भनेको छ त्यस्तै डिजाइन एन्ड क्रिएटिभ भनेको छ सेल मार्केटिङ भनेको छ राइटिङ ट्रान्सलेसन भनेको छ यिनीमध्येबाट तपाईँले जुन सुटेबल लाग्छ तपाईँले जुन खालको काम गर्न सक्नुहुन्छ त्यसमा टच गरेर तपाईँले जस्ट फाइन्ड वर्कमा जान सक्नुहुन्छ तपाईँले आफ्नो आइडी क्रिएट गर्न जरुरी हुन्छ जोइन अस एज अर फ्रिलान्सर भनेको छ सबभन्दा पहिले आफ्नो एउटा आइडी क्रिएट गर्नु होला त्यसपछि विभिन्न जबहरू जुन यो साइटमा एभाइलेबल रहेको छ त्यो साइटमा भएका जबहरूलाई तपाईँले सजिलैसँग कम्प्लिट गरेर इन्कम गर्न सक्नुहुन्छ तर तपाईँलाई मैले जति तरिका बताएँ यो हेर्दा बित्तिकै तपाईँले यति नै सजिलो तरिकाले चाहिँ इन्कम गर्न सक्नुहुन्न त्यसको लागि सबभन्दा पहिले तपाईँले यसमा पनि एक्सपिरियन्स गेन गर्नुपर्ने हुन्छ सबभन्दा पहिले आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस् आफ्नो प्रोफाइल क्रिएट गरिसकेपछि तपाईँले त्यहाँनिर आफ्नो एउटा बिट बनाउनु पर्ने हुन्छ यदि तपाईँले अपवर्क युज गर्नुहुन्छ भने त्यसमा पनि तपाईँले त्यस्तै तरिकाको एउटा प्रोफेसनल तरिकाको प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ जसले गर्दा धेरैजसो कम्पनीहरू अथवा जसले जब दिन खोजेको छ त्यसले तपाईँको प्रोफाइल हेरेर पनि तपाईँलाई बिलिभ गर्छ र तपाईँलाई
सकेसम्म कुनै पनि बेलामा तपाईले एउटा जब कम्प्लिट गर्नुभयो भने नेक्स्ट जब पनि तपाईलाई दिने प्रयास गर्छ हो यस्तो तरिकाबाट यी विभिन्न साइटको थ्रु तपाईले सजिलैसँग इन्कम गर्न सक्नुहुन्छ अनलाइनबाट यो सम्पूर्ण साइटको बारेमा यदि तपाईले बिड क्रिएट गर्ने यस्ता खालका कुरा पनि चाहनुहुन्छ भने कमेन्ट गर्नु होला मैले आगामी समयमा त्यससित रिलेटेड पनि भिडियो बनाउने छु आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले यी सम्पूर्ण अनलाइनको जुन जेन्युइन स्रोत छ यसको बारेमा राम्रोसँग बुझ्नु भएको छ यदि तपाईहरु मध्येबाट कसैले पनि अहिलेसम्म फ्रिलान्सिङबाट इन्कम गरिसक्नु भएको छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला कुन साइटबाट गर्नुभयो र कुन कुरालाई फलो गरेर तपाईले इन्कम गर्नुभएको छ सम्पूर्ण कुरा मेन्सन गरिदिनु होला जसले गर्दाखेरि साथीहरूलाई पनि यसबारेमा जानकारी मिल्नेछ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला मसँग पर्सनली जोडिन चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो